मिसेस प्रतिभा भनेर सुरुमा मिसेस भनेर इसी इज म्यारिड अनि हामीले गर्दैछौँ एसेसेबल इन्कम पनि कमाएको सबै इन्कमहरू जोड्नु पऱ्यो त्यसपछि फर प्रिपेरेसन हाम्रो यो 2080-81 है त्यसमा गएर टोटल इन्कम छ के चाहिँ हेर्दैछौँ स्यालेरी छ 65,000 × 12 अलाउन्स भयो भने सबै जोडेर टुङ्कुङ नजाने म भन्दै जान्छु अलाउन्स सिधै के हो कति आउँछ भन त 65,000 × 12 कति आयो अलाउन्स 25,000 फर लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई अफिस आफ्नो इन्सुरेन्सको पैसा अफिसले तिर्यो लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई अफिस अफिसले तिर्यो 30,000 20,000 सात लाख 80,000 होइन टिफिन अलाउन्स ₹8,000 × 12 मेडिकल एक्सपेन्सेस ₹15,000 वाज रिइम्बर्स बाई अफिस मेडिकल एक्सपेन्सेस पनि आफैले गरेको भए त्यो एक्सपेन्सेस हामी टिफिन गर्दैनौँ तर त्यो एक्सपेन्स कसले चाहिँ पे गर्दैन ब्याक अफिसले खर्च चाहिँ आफूले गरेको तर अफिसले त्यसको भर्ता हाल्यो भने चाहिँ पनि कमा जस्तो भयो मेडिकल एक्सपेन्सेस मात्रै दिएको भए चाहिँ हामी के पनि गर्दैछौँ है पछाडि के वर्ड जोड्यो हाल्दैन रिइम्बर्स बाई अफिस अफिसले रिइम्बर्स गरिदिनु भनेको मलाई दिनु हो त्यसमा पनि मैले पैसा कमाएँ भने जस्तै भयो रिइम्बर्स बाई अफिस 15,000 यो कति आयो 8×12 हाउस रेंट अलाउंस एकोमोडेशन बनाए मैं इसको 2% दिए तर हाउस रेंट अलाउंस गाड़ो रेट तीर्न नहीं कन्भेन्स अलाउन्स 20% अफ स्यालेरी स्यालेरी मेरो 7,80,000 त्यसको 20% कति आयो फटाफट निकाल्यो आज यो कति आयो 72,000 7,56,000 त्यसपछि जो डिआरएस अलाउन्स ₹2,000 × 12 भनेदेखि 12 द्याट इज 24,000 बिजनेस प्रमोसन एक्सपेन्सेस पेड बाई ब्याङ्क 60,000 आउट अफ विच 40% कुड नट बी सर्टिफाइड त्यो हाल्न के मतलब बिजनेस प्रमोसन एक्सपेन्सेस हामी त इम्प्लोइमेन्ट कार्ड बनाएछौँ बिजनेस भनेको उसको ब्याङ्कको प्रमोसन गरेर अनि त्यो खर्च चाहिँ उसलाई सर्टिफाइड भन्यो त्यो त मतलब भन्यो यो लाइन छोडिदिनु टिफिन टिफिन खाजा खानलाई भत्ता दियो जे जे भत्ता दियो सबै छोड्यो खालि टिएडिए मात्रै नछोड्यो ट्राभलिङ एन्ड डेली लस टिएडिए चाहिँ नट ट्याक्सेबल डियरनेस अलाउन्स भयो ब्याङ्क डिडक्ट 10% अफ स्यालेरी टु प्रोभिडेन्ट फन्ड एन्ड अल्सो कन्डक्ट एन इक्वल युज न भने पनि हामी त्यही गर्छौँ है अरू तल जाउँ न्युज पेपर अलाउन्स
6250. अर्को एउटा कुरा चाहिँ मैले यो मिसेस प्रतिभा कहाँ जाने खान्छ भन्यो, गभर्मेन्ट ओन ब्याङ्क सरकारी ब्याङ्कमा काम गर्छ भन्ने बित्तिकै के दियो भने चाहिँ मैले 10K अलाउन्स, 10,000 दिन्छ हामी एक महिनाको तल 65,000. यो अझ हामी सुरुमै गर्नुपर्थ्यो, त्यही पनि केही छैन, हामीले गर्नु पर्ने विषय होइन. स्यालेरी पाउने बित्तिकै अर्को एक महिना तल पनि पाउँछ भन्ने. अर्को चाहिँ इम्प्लोयर कन्ट्रिब्युसन, इम्प्लोयर भनेको जागिर दिने मान्छे, मिस प्रतिभा होइन, अर्को ब्याङ्कको मान्छेले कन्ट्रिब्युसन गर्नुहुन्छ. यो दुइटा चाहिँ सधैँ लेख्ने, यदि सरकारी अफिस हो भने क्वेसनले केही नभने पनि. अहिले त क्वेसनले भरिया छ, हेर त, ब्याङ्क डिडक्ट 10% अफ हर स्यालेरी टु प्रोभिडेन्ट फन्ड एन्ड अल्सो कन्ट्रिब्युट एन इक्वल अमाउन्ट. आफ्नो पनि इक्वल अमाउन्ट हालिदिन्छ अरे, र इम्प्लोइको पनि 10% काट्छ अरे. त्यो भने मतलब उसले नभने, यो लाइन नभने पनि म यही गर्थेँ, त्यही पनि भनेको छ. इम्प्लोयर कन्ट्रिब्युसन टु पिएफ, इम्प्लोई कन्ट्रिब्युसन टु पिएफ कतिमा, बेसिक स्यालेरीको 10%. यो ब्याङ्कले मलाई हालिदियो, त्यो भएर प्लस कति आयो 78,000, एक महिनाको तल 65,000 होइन. अब त्यो डोनेसन एउटा कुरा आएर चाहिँ त्यो अहिले रिडक्सन गर्छौँ हामी, अनि एलआइपी गर्नु पऱ्यो अनि इम्प्लोयर कन्ट्रिब्युसन गर्नु पऱ्यो. यहाँ अवस्था केही पनि छैन, यो जोडेर टोटल ब्यालेन्स निकाल्नु त के, यसलाई भन्छौँ हामी एसेसेबल, एसेसेबल इन्कम फ्रम केबाट भयो, इम्प्लोइमेन्टबाट. Expenses
is assumed to be related to bank. मतलब कि ले लो यू खास से बैंक हो बने तो मतलब कि मतलब है ना यू एज्यूम गरे भने मैले के गर्छु यहाँ एसेसेबल इन्कम फ्रम बिजनेसमा इन्कम हाल्दिनु अनि यसको कमाइ के मात्र भयो इम्प्लोयमेन्ट मात्र भयो होइन अर्को नोट के लिन सकिन्छ बिजनेस प्रमोसन एक्सपेन्सेस इज रिलेटेड इज एज्युम टु बी रिलेटेड टु मिस प्रतिभाज बिजनेस उसको आफ्नो बिजनेसको रिलेसन भएको भए चाहिँ यो बिजनेस प्रतिभाको बिजनेसलाई ब्याङ्कले पैसा हालिदिनु भनेको कमाइन हो कि उसको बिजनेसको ब्याङ्क के मतलब तर उसले हालिदिएको 60% चाहिँ सर्टिफाई गरेर हालिदियो भने चाहिँ त्यो चाहिँ के हुन्छ बिजनेसबाट कमाइ आएको जस्तो देखिन्छ प्रतिभाको अब उसको इम्प्लोइमेन्ट पनि कमाइ देखियो बिजनेस पनि कमाइ देखियो भने उसलाई के गरिदिने लास्टमा ट्याक्स लाइबिलिटी निकाल्दा 10% डिबेट गरिदिने तर यो हेर्दा 100 जस्तो देखिएन कि प्रतिभाको भन्न मिल्ने खालको क्वेसन छ नि त त्यो मैले के एज्युम गर्दै बिजनेस प्रमोसन एक्सपेन्सेस इज एज्युम टु बी रिलेटेड टु ब्याङ्क अब ब्याङ्क हो हाम्रो त्यो मतलब भएर त्यही भएर मैले केही पनि हालेको थिएँ र यसको मात्रै कमाइ भएर देखाइदिएँ म 10% रिपेयर दिन्छु है ओके जस ट्याक्समा तिम्रो एन्सर फरक फरक आउँछ कि यो उसको कारणले तिमी एउटा तरिकाले एज्युम गरेर आउँछ तिम्रो एन्सर अर्कै तरिकाले आउँछ अर्कोले अब यो एज्युममा भर पर्छ कि तिमीले के लिएको है र यो केसमा चाहिँ ब्याङ्कको प्रमोसन त्यहाँनिर काम गरिरहेछ उसको बिजनेस पुरै काहीँ केही पनि छैन त्यो भएर मैले ब्याङ्कको भने ब्याङ्कको भएपछि हामीलाई के मतलब भएन अरू सबै जिरो भयो एसेसेबल इन्कम फ्रम बिजनेस कमाइ छैन भन्ने मैले जिरो एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चर केही पनि दिएको छैन यो पनि जिरो अब मेरो यहाँबाट के थाहा पाएँ मैले भन्दा उसको इन्कम अन्ली केको मात्रै छ इम्प्लोइमेन्ट मात्रै छ टोटल एसेसेबल इन्कम यति नै भयो 1347250 यो एसेसेबल इन्कमको फर्मेट आयो त्यसपछि फेरि अर्को फर्मेट बनाऊ हेडिङ लेख कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम यसैबाट कन्टिन्यू पनि गर्छन् तर कहिले काहीँ क्वेसनले सोधेको तरिका चाहिँ एक्सर्साइज गर्नुपर्छ कहिले क्वेसनले भन्छ स्टेप बेटर एसेसेबल इन्कम बनाऊ भन्छ फेरि छुट्टै बी नम्बरमा ट्याक्सेबल इन्कम निकाल्न भन्छ थ्री नम्बरमा ट्याक्स लाइबिलिटीमा तिनवटा छुट्टै गर्ने एकैचोटि एसेसेबल इन्कम र ट्याक्स लाइबिलिटी पनि यसलाई कन्टिन्यू गरेको छ है अब अहिलेलाई चाहिँ क्वेसनले एसेसेबल इन्कम र ट्याक्स लाइबिलिटी मात्रै सोध्दैछ छुट्टै यसैमा कन्टिन्यू गर्दा पनि हुन्छ तर मैले चाहिँ छुट्टै भनेको छु है तिनीहरू तपाईँ श्रेष्ठ हुनेलाई कन्टिन्यू गर यहाँ गएर लेस रिडक्सन लेख मेरो ठाउँ छ नि मैले त्यो छुट्टै हेरिङ गराएको क्वेसन छुट्टी छुट्टै सोध्यो भने छुट्टी भन्नु अहिले चाहिँ क्वेसन के सोध्दा एसेसेबल इन्कम र लाइबिलिटी मात्रै सोध्दैछ यसलाई नै कन्टिन्यू गर्न पाइन्छ तिमीहरू त्यसैलाई कन्टिन्यू गर मैले चाहिँ यहाँ छुट्टै गराउँदै
यो नोट चाहिँ लास्टमा पछाडितिर लिने सबै सबै ट्याक्स लिएर पनि सबै पछि लिने यो नोट मेरो यहाँ नोट जस्तो भयो त्यतातिर ल ओके अब यहाँ यो एसेसेबल इन्कम टोटल कम्पिटिसन अफ ट्याक्सेबल इन्कम निकाले पार्टी बोनस डिटेल्स अमाउन्ट हो टोटल एसेसेबल इन्कम मैले यहाँ सारेँ एसेसेबल इन्कम द्याट इज 1347250 जति मैले के चाहनु पर्छ त्यसैको उनीले लेस रिडक्सन यसमा सुरुमा रिडक्सन गर्ने भन्दा के भन्दा प्रोभिडेन्ट फन्ड प्रोभिडेन्ट फन्डमा तिमीहरूले के कन्ट्रिब्युट गरेछौ भन्दा इम्प्लोइले 10% इम्प्लोइले 10% भनेपछि चाहिँ क्वेसन नभने पनि हामी सधैँ 20% लेख्छौँ सरकारी कर्मचारीको प्रोभिडेन्ट फन्डमा 1/3 अफ एसेसेबल इन्कम 1/3 अफ एसेसेबल इन्कम अब यो रोजमारी गर्दा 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 तिमीले सुनेको छौ उडाइरहेको छौ तर अब एक्सर्साइज गर्दा बल्ल बन्द हुन्छ है एक्सर्साइज जति पनि त्यति बुझ्ने हो 20% अफ बेसिक स्यालेरी यो के हो एक्चुअल एक्चुअल कन्ट्रिब्युसन दिएको भएर मैले 10% सरकारको ब्याङ्कले 10% त्यो 20% यो एक्चुअल हो यो 1/3 अफ एसेसेबल इन्कम एन्ड अर्को चाहिँ म्याक्सिमम लिमिट जहिले पनि 3 लाख विच एभर इज लेस ल भन्दा कुन आयो त्यसमा कति आयो 1/3 गर्दा विचेभर इज लेस यहाँ माइनस गर्ने अनि यो माइनस गरेर आउनेलाई हामी भन्छौँ एडजस्टेड इन्कम यो एडजस्टेड इन्कम ननिकालिकन कहिले पनि डोनेसन नघटाउने ठिक छ भन 456000 whichever is less now 156000 you the year was right mati mati oh this is the same thing gar rahe hai okay ghatau ko you adjusted income aayo is matter donation ghatau ni kina bhanda yesle chai hamle ke bhancha 5% of adjusted income yesko liye yahan chai accessible income yahan chai adjusted income प्रोभिडेन्ट फन्ड घटेकै हुनु पऱ्यो इन्कममा कति आयो 1191250 त्यसको 5% निकाल 1191250को 5% कति आउँछ एक्चुअल डोनेसन कति छ पे गरेको पब्लिक स्कुललाई एक्चुअल डोनेसन पे कति गरेको 50,000 म्याक्सिमम लिमिट पर ल भनेर चाहिँ हुँदैन के फरक पर्छ त म्याक्सिमम लिमिट 1 लाख पोइन्ट बाई पोइन्ट नै ल्याउँछु 5956 2.5 3 भनौँ 80 बनाउँदा अब विजिबिलिटी चाहिँ कुन लेस भयो एक्चुअलै लेस भयो होइन 50,000 नै लेस भयो अब यो घटाएर माथि कति आयो भनौँ टेक्सेबल इन्कम आयो ग्रसमा ग्रस टेक्सेबल इन्कम आयो लेस अदर रिडक्सन 1141250 ओके अब भाडाभुडीवाला घटाउने सन्तुन एलआइपी थियो एचआइपी थियो बिल्डिङ थियो डिसेबलहरू थियो त्यो घटाउने हाम्रो क्वेसनमा चाहिँ एउटा एलआइपी मात्रै छ लाइफ इन्सुरेन्स प्रिमियम जुन चाहिँ अफिस तिरेको प्रिमियम छ त्यो एउटा छ एलआइपीमा हाम्रो के थियो एक्चुअल अर म्याक्सिमम् कति भन्थे 40,000 एक्चुअल चाहिँ मैले पे गरेको छु मैले एलआइपीमा 30,000 विच एभर इज लेस कति आयो लेस त 30,000 नै आयो अर्को अरू के छ एच हेल्थ इन्सुरेन्स छ एचआइपी छैन डोनेसन ल्याएको एउटा एलआइपी ल्याएको थियो बिजनेस प्रमोसन एक्सपेन्सेस त्यो आएको थियो मतलबै भएन
बैंक को रिलेशन भन्ने मैले हैन बिजनेस प्रमोशन खर्च गरेको हामीलाई अफिसले हाल्यो भनेर छ है अगाडि यस प्रमोशनमा चाहिँ तिमीले यहाँ एसएम चाहिँ मेरो भनेर गरेर चाहिँ त्यो फेरि हाल्दै त्यहाँ चाहिँ जोड्न सकिन्छ बिजनेसको खर्च देखाउन सकिन्छ इन्कम देखाउन सकिन्छ तर अहिले चाहिँ मलाई 10% रिबेट दिने हिसाबले चाहिँ मैले के गरिनँ बिजनेसलाई मैले ब्याङ्कै खर्च मानेर नोट लेख्दा भएर मैले लेखिनँ है त्यही भएर मुखमा हेर्दा म्याम यो गरेन भनेको म्याम नोट दिएर नभए तिमीलाई नोट नदिएर पर्छ भने इट्स ओके बुझ्यो नि ट्याक्समा चाहिँ सल्युसन एउटै कि सबै एउटै हुन्छ भने छैन त्यो मास पनि दिन्छ यो नोट लेख्ने बित्तिकै मलाई मास दिन्छ कि जति धेरै नोट यहाँ लेख्यो नि त्यति धेरै फाइदा छ ओके सायद मैले अरू केही पनि देखिनँ एउटा मेडिकल एक्सपेन्सेस पनि छ यो चाहिँ के गर्नु छ भन्दा ट्याक्स लाइनले एज रिबेट दिनु छ त्यो पनि यहाँसम्म केही पनि भएन अब मलाई सिधै खोजेको ट्याक्सेबल इन्कम आयो यति गरेपछि यो टेबल पनि कम्प्लिट भयो अब निकाल्नु छ मलाई फेरि क्वेसनले नै भन्नु छ ट्याक्स लाइबिलिटिज त्यसको लागि चाहिँ हाम्रो टेबल छुट्टै फर्मेट बनाउनु कम्पिटिसन अफ ट्याक्स लाइबिलिटी चाहिँ अलवेज छुट्टै बनाउँछ यो दुईलाई चाहिँ जोडिन सक्छ यो चाहिँ सक्छ कम्पिटिसन अफ ट्याक्स लाइबिलिटीमा अब यो केटी भएको भएर अनि मिसेस भएको भएर यसमा त एउटै मात्रै टेबल बनाइदिन्छ मैले सिधै के दिएँ बेसिक एक्जेम्पसनमा 6 लाखको 1% दिएँ 6 लाखमा 1% दिएँ द्याट इज 6,000 पार्टिकुलर्स अमाउन्ट लेख बाँकी फेरि 2 लाखमा 10% दिएँ 20,000 त्यसपछि 3 लाखमा 30% दिएँ 6 लाख भएको भएर अब यो कति दिन्छु म 9 लाखसम्म जानै पर्दैन कति भयो टोटल यो कति आयो ट्याक्सेबल 3,000 जानु पर्दैन यो घटाइस पनि 1,1,1,1,2,5,0 होइन 6 लाख प्लस 2 लाख 8 लाख 8 लाख प्लस 3 लाख 11 लाख होइन 11 लाखसम्म गयो ओके ठिक छ 11 लाखसम्म गयो बाँकी 11,250 चाहिँ कति पर्सेन्ट यसको चाहिँ 20% यो चाहिँ 30% हुन्छ अब भन्नुभयो यसको 30% भनेको 60,000 अनि यो 11,250 30% निकाल्नु दिस इज माई ट्याक्स लाइबिलिटी यो आइसकेपछि चाहिँ मैले लेस एउटा मेडिकल ट्याक्स क्रेडिट दिन्छु किन म्याम एउटा मेडिकल एक्सपेन्सेस इज फ्रम अप्रुभ इन्स्टिट्युसन अप्रुभ गरे सरकारले अप्रुभ गरे कि हस्पिटलबाट लिएर गोले बिल भनेर भएको भएर मात्रै यहाँ पाइन्छ अप्रुभ भएर मात्रै प्रयोग पाइन्छ त्यही भएर मैले के एज्युम गरेँ अप्रुभ छ अरू एज्युम गरेँ मेडिकल एक्सपेन्सेस इज एज्युम है एज्युम पनि हो मैले एज्युम गरेर मैले ल्याएँ एज्युम फ्रम एप्रुभ इन्स्टिट्युसन एप्रुभ हस्पिटलबाटै ल्याउनु पऱ्यो एप्रुभ मेडिकल स्टोरबाटै ल्याउनु पऱ्यो त्यो भएर मात्रै यहाँ क्रेडिट दिन पाइन्छ अब मैले एज्युम गरेँ एप्रुभ गरेर अब मैले अलिक मेडिकल एक्सपेन्स कति गराएको छु 15,000 है यसको 15% अफ 15,000 कति आयो भने अनि म्याक्सिमम लिमिट चाहिँ कति हो 750 विच एभर इज लेस यो कति आयो एउटा यो छुट अनि अर्को छुट चाहिँ के हो ट्याक्स रिबेट फर 10% ट्याक्स रिबेट फर वुमन केटीको भयो अनि इम्प्लोइमेन्ट मात्रै कमाइ छ भन्या भएर मैले 10% छुट दिएँ यो पनि आयो ट्याक्स लाइबिलिटी 8,9,375 को 10% निकाल्नु यसको 10% 8,9,375 मैले 8 बनाइदिएँ एउटा रिबेट देऊ अर्को यसको 15% कति आयो ए 2,250 2,250 आयो यहाँ म्याक्सिमम लिमिटको छ 750 कति छोड दिने 750 अनि 10% छोड किन दिएँ केटीको कमाइ उसको इम्प्लोइमेन्ट मात्रै छ त्यो भएको भएर 10% यो कुरा जहिले बिचार
केटी को कमाई आए कि विचार करी हम ते इंटरेस्ट मेरे कमाई इंटरेस्ट साव बने पे इन्वेस्टमेंट कमाई हो तो उन्हें भी देख लीजिए ना दे बिजनेस पर इन्वेस्टमेंट कमाई देखी होने पर लो दिस इज योर फाइनल आंसर नेट टैक्स लाइबिलिटी क्वेश्चन जो एक तरफ फुटचे थियो तो ना सॉल्यूशन पत्र बन जाता है यू ऑलरेडी टेन पास इस तरह से आंसर क्वेश्चन इंप्लॉयमेंट को सुरु देखि लास्ट सम्म यति गरियो र नोट पनि लेख्नु पर्छ नोट लेखिस मात्र बल्ल अनि बल्ल लास्ट पर्छ 10 मार्क्स अब यो त फेरि यो क्वेशन फुच्ची क्वेशन को सल्युसन एत्र भइदिन्छ एग्जाममा यो फुच्ची आउँदैन के आउँछ यो स्यालेरी क्याल्कुलेसन गर्दै मैले इन्क्रिमेन्ट गर्दै गर्दै त्यो वर्किङ गरेको म्याथ देखि तलसम्म लेख्दै लेख्दै आएको अनि अझ डिडक्सनहरू यहाँ खर्च कसरी घट्नु पाउने एचआरपी पनि दिन्छ एलआरपी पनि दिन्छ रिमोट एरियाइजेसन दिन्छ त्यो सबै घटाएर बल्ल हामी आउँछौँ यो त सजिलो वाला क्वेसन थोरै वाला क्वेसन है अब यसरी नै तिमीहरू अर्को क्वेसन गर्दै जाने अगाडिको स्टेसन हेर्दै जाने यो बुक कहिले लिएर जान्छ जहिले लिएर जान्छ अर्कोलाई चाहिँ पछाडि स्टेसन छ नि त्यहाँबाट थोरै जान्छ है ग्रुपमा Thank you.